गत वर्षको डिसेम्बरबाट कोरोना भाइरसको महामारी सुरु भएको हो। महामारी सुरु भएको 5.5 महिना बितिसकेको छ। यो बीचमा विश्वभर करिब 55 लाख मानिस कोरोनाबाट संक्रमित भइसकेका छन् भने करिब 3.5 लाख मानिसको मृत्यु समेत भइसकेको छ। कोरोना विरुद्धको औषधि र खोप पत्ता लाग्न सकेको छैन। विश्वका धेरै मुलुकका वैज्ञानिक कोरोना विरुद्धको खोप र औषधि पत्ता लगाउने प्रयासमा जुटिरहेका छन्। यस्तो अवस्थामा केही व्यक्तिले भने आयुर्वेदिक औषधि र जडीबुटीको सेवनबाट कोरोना ठिक हुन्छ भन्ने प्रचार गरेको पाइन्छ। नेपाल सरकारले भने आयुर्वेदिक औषधि र जडीबुटीबाट कोरोना निको हुन्छ भन्ने कहीँ कतै पुष्टि नभएको स्पष्ट पारेको छ। आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले केही व्यक्तिले जडीबुटी र आयुर्वेदिक औषधिले कोरोना भाइरसको संक्रमण पूर्ण रूपमा निको पार्ने हल्ला चलाएकाले त्यसको पछि नलाग्न आग्रह गरेको छ। अहिलेसम्म कुनै पनि प्रकारको कोरोना भाइरसलाई नै असर गर्ने गरेर कुनै पनि औषधि पत्ता लगाइसकेको अवस्था छैन। अहिले आधुनिक चिकित्सा पद्धतिमा पनि विभिन्न औषधिहरूको ट्रायलको रूपमा, क्लिनिकल ट्रायलको रूपमा यसको लागि चाहिँ भ्याक्सिन र उपचारको लागि क्लिनिकल ट्रायलको रूपमा प्रयास भइरहेको छ। हामीले आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले एउटा चाहिँ आयुर्वेद एन्ड अल्टरनेटिभ मेडिसिन गाइडलाइन जुन जारी गरेका छौँ, त्यो जारी गर्नुको उद्देश्य प्रिभेन्टिभ मेजर्सको लागि हो। चिकित्सा पद्धति अरू वैकल्पिक चिकित्सा पद्धतिमा यिनी औषधिको सेवन गर्दाखेरि हाम्रो चाहिँ स्वास्थ्यको लागि रोग प्रतिरोधात्मक क्षमता बढ्छ र जसले गर्दाखेरि हामीले चाहिँ कोरोनाको इन्फेक्सन भइसकेपछि कोभिड-19ले गर्दाखेरि हुन सक्ने सिस्टमेटिक ड्यामेजलाई रोक्न सकियोस् भन्ने उद्देश्यले चाहिँ यो रोकथामको लागि हामीले एउटा चाहिँ गाइडलाइन जारी गरेका छौँ। त्यही गाइडलाइन भनेको हामीले घरमा बस्दा, लकडाउनको अवस्थामा घरमा बस्दा घरमा पाइने नि जडीबुटीहरू, यिनी योग आसनहरू गर्दाखेरि शरीरलाई भित्रैबाट हामीले मजबुत गराउन सक्छौँ है भन्ने उद्देश्यले जारी गराएको। केही जडीबुटी र आयुर्वेदिक औषधिले रोग प्रतिरोधात्मक क्षमता बढाउने भए पनि कोरोना निको नपार्ने भएकाले हल्लाको पछि नलाग्न विभागले सुझाव दिएको छ। जडीबुटीको प्रयोगले शरीरलाई फाइदा पुर्याउने भएकोले उपयोग गर्न भने सकिनेछ, तर यसले कोरोना तत्काल ठिक पार्छ भन्ने भ्रममा पर्न भने हुँदैन। भारत र चीन लगायतका वैकल्पिक चिकित्सा पद्धतिको विकास भएका मुलुकमा पनि अहिले यसबारे अध्ययन भइरहेको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले पनि यसमा अध्ययन गर्दै आएको छ। भारतमा, चीनमा जस्तै यहाँ आफ्ना एउटा वैकल्पिक चिकित्सा पद्धति अथवा ट्रेडिसनल चिकित्सा पद्धतिको एउटा राम्रो सञ्जाल भइसकेको र लगानी गर्न सक्ने सक्षम भएका देशहरूले चाहिँ केही औषधिमा, जस्तै चीनमा पनि एउटा रिपोर्ट हामीले के प्राप्त गरेका छौँ भने त्यहाँ उपचार गर्ने क्रममा आधुनिक चिकित्साका औषधि सँगसँगै मेडिसिनल मेडिसिनका औषधिहरू पनि त्यहाँ सँगै प्रयोग गरेको देखियो। साथै भारतमा पनि आयुष मन्त्रालय छ, आयुर्वेद तथा वैकल्पिक चिकित्सालाई सपोर्ट गर्नको लागि आफ्नै मन्त्रालय छ। त्यो मन्त्रालयले पनि केही औषधिहरूको जस्तै यष्टि मधु छ, अश्वगन्धा छ, गुडुची छ, यिनीहरूको औषधिहरूको क्लिनिकल ट्रायलको रूपमा प्रयास भएर चाहिँ काम भइरहेको छ। हामीले पनि यिनी प्रिभेन्टिभ मेजर्सहरू चाहिँ हाम्रो आयुर्वेदिक र सयौं वर्षदेखि हामीले घरमा प्रयोग गरेका विषयवस्तु हो। त्यसकारणले यसले विभिन्न कामको लागि प्रयोग गर्छ भनेर त हामीले जारी गरियो। सँगसँगै कोभिडको लागि क्लिनिकल ट्रायलको लागि हामीले चाहिँ क्लिनिकल ट्रायलका अथवा कोभिडका पेसेन्ट्सहरूलाई औषधि खुवाउनको लागि एउटा चाहिँ प्रोसिड्युर हुन्छ। त्यसको लागि हाम्रो एनएचआरसी जुन हेल्थ रिसर्च काउन्सिल छ नेपालको एउटा चाहिँ अनुसन्धानको मेन बडी, त्यो बडीसँग हामीले समन्वय गरेर यिनी जडीबुटीहरू, यिनी औषधिहरूको लागि क्लिनिकल ट्रायल आधुनिक चिकित्साका औषधिको सँगसँगै आयुर्वेदका औषधि पनि सँगसँगै यदि चाहिँ क्लिनिकल ट्रायलको रूपमा एप्रुभल पाइयो भने त्यसको टक्सिसिटी लगायत एउटा प्रोसेस हुन्छ। त्यो टक्सिसिटीहरू हेरेर हामीले चाहिँ क्लिनिकल ट्रायलमा पनि जाने प्रयासमा छौँ। कोरोना भाइरसको संक्रमणसँग लड्नका लागि रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्नुपर्दछ। नेपालमा जुनसुकै ठाउँमा पनि महत्त्वपूर्ण जडीबुटी पाउने गर्दछ। यसलाई जानेर वा नजानेर भए पनि धेरैले प्रयोग गर्दै आएका छन्। यी जडीबुटीले रोगसँग लड्ने क्षमताको विकास भने गर्ने गर्दछ, तर त्यस्ता वस्तुको सेवनबाट कोरोना निको हुन्छ भन्ने भ्रम भने पाल्नु हुँदैन। र यी जडीबुटीहरूको नियमित रूपमा हामीले सेवन गरियो भने यसबाट हुन सक्ने हाम्रो शरीरलाई हुने नोक्सानलाई रोक्न पनि मद्दत गर्छ भन्ने हामीले चाहिँ यो गाइडलाइन अहिले गाइडलाइन जारी गरेको कोरोनाको लागि मात्रै हो। तर त्यो बाहेक पनि आयुर्वेद चिकित्साहरू, हाम्रो आयुर्वेद स्वास्थ्य संस्थाहरूबाट यिनी औषधिहरू हामीले वितरण गरिरहेका छौँ। शरीरमा रोग प्रतिरोधी क्षमता बढाउन नियमित योगहरू गर्न सकिन्छ।
केही महत्त्वपूर्ण जडीबुटीहरूको नियमित प्रयोग गर्न पनि सकिन्छ। नेपालमा धेरै ठाउँमा पाइने गुर्जो, असुराको पात, बेसार, लसुन जस्ता जडीबुटीको प्रयोग गर्न सकिन्छ। यस्ता जडीबुटी नियमित सेवन गर्दा शरीरलाई मजबुत बनाउन सहयोग पुग्दछ। तर पुष्टि नै नभएको विषयमा कोरोना संक्रमण ठिक हुन्छ भनेर भ्रम सिर्जना गर्दा आम मानिसमा अन्यल बढ्नेतर्फ सचेत हुनुपर्दछ।